पछिल्लो समय डिजिटल वालेटको प्रयोगकर्ता ठूलो मात्रामा बढेका छन्। सामान खरिदमा होस् वा अन्य कारोबार डिजिटल वालेट र मोबाइल ब्याङ्किङको प्रयोग हत्तै बढेको छ। पछिल्ला 11 महिनामा मात्र क्यूआर कोडबाट 53 अर्बको कारोबार भएको छ। तर यसको प्रयोग जसरी बढेको छ, सुरक्षा चुनौती पनि उत्तिकै देखिएको छ। डिजिटल कारोबारमा कसरी बढिरहेको छ अपराधका घटना, यसको नियमन र नियन्त्रण कसरी? यसै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ सूचना प्रविधि विज्ञ तथा नेपाल बैंकका सञ्चालक विवेक राणा। विवेकजी, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। अहिलेको समयलाई एउटा डिजिटल एरा भनेर पनि हामीले भन्न सक्छौँ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि कोभिड महामारीपछि डिजिटल जुन भुक्तानी रहेको छ वात्तै बढ्यो पनि। विश्वभरमा कस्तो छ यसको ट्रेन्ड? होइन, विश्वभरमा नै यो ट्रेन्ड जुन भन्नुभयो डिजिटल भुक्तानी र डिजिटल कारोबार, होइन, नेपालमा चाहिँ डिजिटल भुक्तानी भन्छौँ, अरू ठाउँमा यसलाई चाहिँ फाइनेन्सियल सर्भिसेस भन्छौँ। जम्मै यो फाइनेन्सियल सर्भिसेसहरूको कारोबार इलेक्ट्रोनिकली र डिजिटली संसारभरि नै बढेको छ। अब फाइनेन्सियल सर्भिसेस भन्दाखेरि त्यसको एउटा सानो भाग मात्रै डिजिटल हो, तर हामीले चाहिँ पेमेन्ट सिस्टमलाई नै डिजिटल भनेर हेर्छौँ। त्यसले गर्दाखेरि फाइनेन्सियल सर्भिसेसको पाटोमा चाहिँ हामी जान सकेका छैनौँ। डिजिटल कारोबारीले बैंक तथा वित्तीय संस्थाहरूलाई पनि सहयोग पुगेको भनेर भनिन्छ। कसरी सहयोग गरिरहेको छ यसलाई अलिकति विस्तृत रूपमा बताइदिनुहुन्छ? अब ब्याङ्किङ कारोबार गर्दाखेरि व्यक्तिगत रूपमा मान्छे आउनु परेन, होइन, उसले ट्राभल गर्नु परेन, होइन, उसले घरैबाट गर्न सक्ने भयो, नेपाल भित्रैबाट गर्न सक्ने भयो, अरू कतिपय अवस्थामा नेपाल बाहिरबाट पनि गर्न सक्ने भयो। त्यसले गर्दाखेरि ऊ फिजिकली प्रेजेन्ट हुनु परेन ग्राहकको पक्षबाट। र ब्याङ्कको पक्षबाट ब्याङ्कमा जसरी डेभलपमेन्टहरू भइरहेछ, ब्याङ्कमा मान्छेहरूको भिड कम हुन थाल्यो, होइन, किनभने भिड म्यानेज गर्नलाई स्टाफ पनि चाहियो, स्टाफले पर्सनली 1-to-1 कुरा गर्नु पर्यो। अब डिजिटली गर्दाखेरि यी सबै कुरालाई बाइपास गरिन्छ, होइन, पर्सनली आउनु परेन, ब्याङ्कमा जानु परेन, ब्याङ्कको स्टाफहरू इङ्गेज भएन। यी जम्मै ट्रान्ज्याक्सन्सहरू डिजिटल भएको हुनाले ब्याङ्कमा पर्ने सकारात्मक प्रभावहरू चाहिँ भिड नहुनु, कन्ट्रोल गर्न सक्नुका कुराहरू हुन् र ग्राहकको अवस्थामा चाहिँ उहाँले जहाँबाट पनि कारोबार गर्न सक्नुहुने भयो। हजुर, अब यो जुन मात्रामा पछिल्लो समय डिजिटल कारोबार बढिरहेको हामीले देख्छौँ, पछिल्लो समय नेपालमा पनि यो धेरै नै बढेको छ, तथ्याङ्कहरूले पनि देखाउँछ। बैंक तथा वित्तीय संस्थामा यसका लागि पर्याप्त पूर्वाधार छन् त हामीसँग? होइन, केही पूर्वाधारहरू छन्, होइन, केही पूर्वाधार नभएको अवस्थामा त ब्याङ्कले यसरी डिजिटल सर्भिसेसहरू प्रोभाइड गर्ने अवस्थामा हुँदैन थिए। तर यसमा चाहिने जुन आवश्यक पूर्वाधारहरू नभएको देखिन्छ, होइन। अब युजरकै बेसमा हेर्ने हो भने कति ठाउँमा ट्रान्ज्याक्सन भएन, मैले गरेको पैसा टाइममा पुगेन, एक दिन पनि कुर्नु पर्यो, कतिपय ठाउँमा, होइन, आज पेस गरेको डिजिटली ट्रान्ज्याक्सन सिस्टम डाउन भएर या सिस्टम नचलेको अवस्थामा भोलि मात्रै त्यो डिपोजिट हुन गयो भन्ने कुराहरू चाहिँ हामी सुन्छौँ, होइन। अब त्यसले गर्दाखेरि, होइन, एडुकेट तपाईँको इन्फ्रास्ट्रक्चर चाहिँ हामी कहाँ छैन। हामीले धेरै कम साँगुरो इन्फ्रास्ट्रक्चर अनुसार हामीले काम गरिरहेछौँ र चाप भएको अवस्थामा, जस्तै क्वार्टर एन्डको टाइममा, जस्तै हिजो भर्खरै मसान्तको टाइममा र इयर एन्डको टाइममा सबभन्दा बढी ग्राहकहरूले फेस गर्ने समस्याहरू चाहिँ त्यति बेला आउँछ। र यो डिजिटल कारोबारले गर्दाखेरि जति पनि हाम्रो यो दिनचर्यामा सहज पुगेको छ, एउटा सुविधा बनेको छ, सुविधा सँगसँगै यसका चुनौतीहरू पनि छन्। जस्तै गरी डिजिटल कारोबारी गर्दा भुक्तानी गर्दाखेरि स्क्यामहरू हुने, अब त्यसमा विभिन्न खालका समस्याहरू पनि छन्। के कस्ता चुनौतीहरू विशेष गरी हाम्रो नेपालको सन्दर्भमा कस्ता कस्ता चुनौतीहरू चाहिँ हामीले देख्नु परेको छ, भोग्नु परेको छ? अब यो डिजिटल अन्तर्गत हुने डिजिटल स्क्यामहरू, होइन, डिजिटल अपराधहरू बढिरहेको छ। त्यो संसारभरि नै बढिरहेको हो, नेपालमा मात्रै होइन। तर अरू ठाउँमा ती कन्ट्रोल गर्ने मेकानिजम्सहरू बनाइरहेछौँ, होइन। भोलि अपराध गएपछि यो सिस्टममै मान्छेको विश्वास नहुने हो कि यो सिस्टमै फेलियर हुन जान सक्ने अवस्थामा आउँछ कि भनेर अरू ठाउँमा त्यस्तो किसिमको फ्रड डिटेक्सन, फ्रड प्रिभेन्सन मेकानिजम्सहरू बिल्ट इन गरेर बनाइरहेछ। हामी कहाँ त्यो बनाउन सकेनौँ, होइन। हामी कहाँ फ्रडहरू चाहिँ हरेक दिन, हरेक वर्ष र हरेक महिनाकै हिसाबमा बढिरहेछ। त्यसले गर्दाखेरि भोलि यो सेक्टरमा नै त्यो फ्रडको कारणले मान्छेहरू डराउने हुन् कि, मान्छेहरूले युज गर्ने कम गर्छन् कि, उपभोक्ताहरूमा त्यो किसिमको कन्फिडेन्स हुँदैन कि भन्ने कुरा चाहिँ चुनौतीकै विषय छ।
त्यो कुराहरू जुन यो फ्रड स्क्यामिङहरूबाट बच्नको लागि चाहिँ नि कस्तो खाले पूर्वाधारहरू हामीले विकास गर्नुपर्छ? एउटा पहिला त तपाईको युजर्सहरूलाई नै यो डिजिटल सम्बन्धी डिजिटलको अवधारणा र डिजिटलको प्रयोगको बारेमा उहाँहरूलाई एउटा डिजिटल साक्षरता अभियान कार्यक्रम अन्तर्गत लिएर आउनुपर्छ। कुन कुरा सेफ डिजिटल प्र्याक्टिसेसहरू हो, कुन कुरा कुन ट्रान्ज्याक्सन सुरक्षित छन्, कस्तो किसिमको सुरक्षित हुन सक्दैनन् भन्ने कुरा चाहिँ पहिला उपभोगकर्ता र प्रयोगकर्तालाई नै देखाउन जरुरी छ। र त्यसमा पनि स्पेसिफिकली अहिले हेर्ने हो भने सबभन्दा बढी जुन यो क्राइम रेन्जहरू बच्चामा हैन, बच्चाहरूले जुन डिजिटल युज गरिरहेछन्, बच्चा भनेको धेरै अन्डर एजका बच्चाहरू पनि 8 वर्ष 9 वर्ष 10 वर्षका बच्चाहरू र उमेर पुगेका हैन 60 65 70 वर्षभन्दा माथिका वृद्धहरूको वर्गमा उहाँहरूले झुक्काएर युज गर्नेछ र क्राइम गर्ने चाहिँ सबभन्दा बढी चाहिँ यङ जेनेरेसनका मान्छेहरू यो डिजिटल क्राइममा प्रवेश गरेको देखिन्छ। म त्यसमै आउँदै थिएँ, जुन अपराधहरू हुन्छन् डिजिटल कारोबारी गर्दाखेरि यी विषयलाई नियन्त्रण गर्न नियमन गर्न चाहिँ हामी कहाँनिर चुकेका छौँ त? अब यो डिजिटल अपराधलाई नियन्त्रण गर्ने 2-3 वटा पक्षहरू छन्। डिजिटल सर्भिसेसहरू ब्याङ्कले प्रोभाइड गर्छ, ब्याङ्कको पनि जिम्मेवारी हुन्छ आफ्नो कस्टमर्सहरूलाई सजग बनाउनलाई, सही किसिमको चेतना दिनलाई ब्याङ्कको जिम्मेवारी हो। त्यसपछि सेकेन्ड जिम्मेवारी राष्ट्र ब्याङ्कले पनि त्यसमा नियमन गरेर जुन तपाईको जस्तो किसिमको फिनटेक कम्पनीजहरू हो, ब्याङ्कहरू हो, त्यसले चाहिँ त्यो मिनिमम क्राइटेरिया, मिनिमम सुरक्षाका क्राइटेरिया मिट गरेका छैन भने उहाँहरूलाई पनि चेतावनी दिने र त्यो अनुसारको नियम लिएर आउने काम राष्ट्र ब्याङ्कको पक्षमा पनि छ र थर्ड युजर्स पक्षमा पनि हो। ब्याङ्कले जति पनि सिकायो, राष्ट्र ब्याङ्कले जति पनि नियम लिएर आयो, तर युजर्सहरूले त्यसलाई राम्रोसँग अडप्ट गर्न सकेनन् भने त्यो वर्ग चाहिँ हमेसा भनरेबल भएर जान्छ। त्यो तीनटै पक्षको त्यति नै भूमिका र जिम्मेवारी छ। यो डिजिटल कारोबारलाई एकीकृत गर्ने भन्दै राष्ट्र ब्याङ्कले नेसनल पेमेन्ट स्विच पनि ल्याउने भनेको थियो, जुन पूर्ण रूपमा सञ्चालनमा अहिले आउन सकेको छैन। नेसनल पेमेन्ट गेटवेको काम चाहिँ अघि बढ्न सकेको छैन, त्यो स्थगित नै रहेको छ। यसो चाहिँ किन हुन्छ? पेमेन्ट गेटवे स्विचको आउने भन्ने कुरा, पेमेन्ट गेटवे स्विचको अवधारणाका कुराहरू सही किसिमबाट सरोकार व्यक्तिहरू, सरोकार निकायमा त्यसको छलफल भएन पहिलो पटक आउँदाखेरि र त्यही कारण त्यो सिस्टम चाहिँ लिएर आइयो, नेपाल सरकारले लिएर आयो, तर त्यसलाई इम्प्लिमेन्ट गर्न सकेन। अब नेसनल पेमेन्ट स्विचको र नेसनल पेमेन्ट गेटवेको अवधारणा लिएर एनसिएचएल अगाडि बढिरहेछ हैन, त्यो सिस्टम बाहेकको सिस्टममा। अब एनसिएचएलले अब कसरी यो पेमेन्टलाई चाहिँ अगाडि बढाउने हो, पेमेन्ट स्विचलाई अगाडि बढाउने भन्ने कुरामा उहाँहरूले एक किसिमको स्टडी गरेर अगाडि गरिरहनु भयो होला। तर यो एउटा कम्प्लेक्स सिस्टम हो हैन, स्विच बनाउनको लागि एन्टायर डिजिटल इकोसिस्टमलाई नै बुझ्नुपर्छ। आफूले के गरिरहेछु भन्ने कुरालाई मात्रै बुझेर हुँदैन। एन्टायर डिजिटल इकोसिस्टम कसरी रन भइरहेछ हैन, पब्लिक डिजिटल इन्फ्रास्ट्रक्चर कता छ हाम्रो हैन, जहाँ नेसनल पेमेन्ट स्विच राखेको छ त्यसको सँगसँगै अरू प्राइभेट प्लेयर्सहरूले कसरी प्ले गरिरहेछन् मार्केटमा, अरू फिनटेक प्राइभेट प्लेयर्सहरूलाई पनि कसरी लिएर आउन सकिन्छ भन्ने कुरामा त्यतिको छलफल भएको देखिँदैन तपाईँको। किनभने स्विच लिएर आउने भनेपछि त खालि एउटा कम्पनी र एउटा कम्पनीसँग आबद्ध कम्पनीले मात्रै होइन, किनभने भोलि त राष्ट्रकै डिजिटल टेक्नोलोजी अन्तर्गत डिजिटल पेमेन्ट सिस्टमको लागि एउटा महत्त्वपूर्ण आयाम हो। त्यो कुराको लागि बृहत छलफल हुन जरुरी छ। त्यसलाई कसरी इन्टिग्रेट गर्ने, कुन सर्भिसेसहरूलाई इन्टिग्रेट गर्ने, कुन सर्भिसेस र कुन स्ट्यान्डर्ड अन्तर्गत इन्टिग्रेट गर्ने भन्ने कुराहरूमा अझ छलफलै भइरहेको जस्तो देखिन्छ, किनभने अहिले त्यो पूर्ण रूपमा सञ्चालनमा आएको छैन। यो छलफलकै क्रममा रहेको छ यो। हजुर। अब यस्तै डिजिटल प्रणालीहरूलाई चुस्त दुरुस्त बनाउन, कारोबारलाई अलि पारदर्शी बनाउनको लागि पनि त सरकारले, त्यसै गरी ब्याङ्कहरूले पनि एउटा आवश्यक लगानी पनि गर्नुपर्छ होला। लगानीको अभाव पनि एउटा समस्या हो। हजुर, लगानीको अभाव इन्फ्रास्ट्रक्चरमा समस्या हो। अहिलेसम्म कस्तो भयो भने हामी कहाँ एउटा बिजनेसलाई हेर्नुभयो भने जम्मैले खालि आफ्नो प्राइभेट इन्फ्रास्ट्रक्चर मात्रै बिल्ड गर्छ। पब्लिकको काम गराउनु छ, तर प्राइभेट इन्फ्रास्ट्रक्चर मात्रै बिल्ड गरेर हुँदैन। यसमा सेन्ट्रल ब्याङ्कको अगुवाईमा अरू ब्याङ्क र वित्तीय संस्थाहरू पनि पब्लिक इन्फ्रास्ट्रक्चर बनाउन लाग्नुपर्छ, जसमा पब्लिक, जस्तै हामीले बाटो बनाउँदाखेरि प्राइभेट बाटो बनायो भने त तपाईँले आफूले मात्रै युज गर्नुहुन्छ,
तर गभर्मेन्टले आएर त्यहाँ पब्लिक र प्राइभेट सेक्टरसँग पार्टनरसिप गरेर इन्फ्रास्ट्रक्चर बनायो त सबैले युज गर्न सक्ने भयो र पब्लिक इन्फ्रास्ट्रक्चर भएको अवस्थामा त्यसलाई कन्ट्रोल पनि गर्न सजिलो छ किनभने 10 जनालाई कन्ट्रोल गर्नुभन्दा 10 वटा फिनटेक कम्पनीलाई कन्ट्रोल गर्नुभन्दा एउटालाई गर्दाखेरि ठिक हुन्छ र एउटालाई गर्दा सजिलो हुन्छ र संसारभरि नै यो पब्लिक डिजिटल पब्लिक अवधारणाको कुराहरू पनि यसैबाट नै स्टेम भएको त्यही त यसको लागि चाहिँ नि सरकारी स्तरबाट नै पहल नभएको हो सरकारी स्तरबाट यसको कुराकानी धेरै कम रूपमा भएको छ नेशनल आइडीमा अलिकन अहिले चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर भन्ने कुरा छ तर त्यसलाई पब्लिक इन्फ्रास्ट्रक्चर कसरी बनाउने पब्लिक पार्टिसिपेसन कसरी बनाउने त्यो पब्लिक पार्टिसिपेसन प्राइभेट सेक्टरलाई कसरी इन्भल्भ गराउने भन्ने कुरालाई हायर लेभलमा डिस्कसन हुन सकेको छैन त्यही त अब अहिले यो जुन समय छ यसमा त अब अहिले हामीले हेर्ने हो भने अहिलेको समय र पछि आउने जेनेरेसन त झन् पुरै डिजिटल माध्यममा भर पर्ने जस्तो देखिन्छ त्यसको लागि त जुन एकीकृत कारोबार गर्ने भन्दै लिएर आएको नेशनल पेमेन्ट स्विच सिस्टम छ यसले यो आउँदाखेरि त धेरै नै सहज हुन्थ्यो होला नि हैन त्यही सहजीकरण हुन्छ भनेर नि पेमेन्ट स्विच ल्याएर तर स्विच मात्रै ल्याएर त काम चल्दैन नि तपाईको त्यो स्विच भनेको कस्तो हो भने एउटा एप्लिकेसन हो त्यो एप्लिकेसनलाई तपाईले हार्डवेयरमा राख्नु पर्यो हार्डवेयरमा राखिसकेपछि नेटवर्क्सहरूलाई कनेक्ट गर्नु पर्यो नेटवर्क्सहरूलाई राउट गर्नु पर्यो नेटवर्क्सहरूलाई इनेबल गर्नु पर्यो नेटवर्क्सहरूलाई अनबोर्डिङ गर्नु पर्यो यसमा धेरै चुनौतीहरू छन् एकजनाले त्यो एप्लिकेसनमा राखेर मैले मात्रै चलाउँछु भने लङ टर्ममा गएर त्यसको बेनिफिटहरू लिनलाई पनि उसलाई प्रब्लम हुन्छ त्यसकारण नेशनल भनिसकेपछि त्यसमा नेशनल इन्फ्रास्ट्रक्चर र नेशनल स्विचेसहरू अन्तर्गत नेशनल के भन्छ यो नेटवर्क्सहरू पनि आउनु जरुरी प्राय क्यास बोकिँदैन सबै कारोबार मोबाइल ब्याङ्किङबाट पनि हुने गरेको छ यो त्यही मात्रामा यो वालेटको प्रयोग भन्ने चाहिँ बढ्न नसकेको जस्तो पनि देखिन्छ हो वालेटको प्रयोग तपाईले हेर्नुभयो भने पहिला एक किसिमबाट वात्तै बढेको थियो हैन वात्तै बढेको थियो वालेटलाई अरू देशमा एउटा इम्पोर्टेन्ट इन्स्ट्रुमेन्टको रूपमा लिइन्छ किनभने त्यस मार्फत कारोबार होस् भनेर तर अहिले जुन यहाँले भन्नुभयो अरू पेमेन्ट अप्सन्सहरू भएको हुनाले वालेट त्यति पपुलर भइरहेको छैन किनभने वालेटमा राख्नु पर्यो भने पैसा चाहियो त्यो वालेटमा राखेको पैसाको इन्ट्रेस्ट आउँदैन बरु ब्याङ्कमा राखेको पैसाको इन्ट्रेस्ट आउँछ त्यसकारण ब्याङ्कमै राखौँ र आवश्यक परे अनुसार क्युआर कोड युज गरौँ भन्ने धेरैको अवधारणा छ त्यही त अहिले वालेटबाट वालेटमा ट्रान्सफर गर्न पनि समस्याहरू देखिएको छ हजुर वालेटबाट वालेटमा ट्रान्सफर गर्न समस्या भन्दा पनि त्यसलाई एक किसिमको कन्ट्रोल मेकानिजममै राखेको हो नियन्त्रण किनभने अहिलेको अवस्थामा एक समयमा वालेटमा नेपालको नेशनल इकोनोमीको 70% पैसा कहाँ छ भनेर खोज्दाखेरि डिजिटल वालेटमा छ भन्ने भन्थ्यो हजुर हैन त्यसकारण त्यो वालेटमा भएको पैसा कहाँ छ त्यो वालेटमा कसरी युज भइरहेछ भन्ने कुरालाई राम्रो किसिमको नियन्त्रणमा राख्नलाई पनि वालेट टु वालेट ट्रान्सफर हैन वालेटबाट तपाईको इन्टरनेशनल क्रस बोर्डर पेमेन्ट्सहरू त्यो कुरालाई चाहिँ अहिले कन्ट्रोल गरेर राखेको छ तर अरू राष्ट्रहरूमा हेर्नुभयो भने यी वालेट प्लेयर्सहरू क्रस बोर्डर ट्रान्ज्याक्सनमा पनि धेरै इम्पोर्टेन्ट रूपमा अगाडि आइरहेछ र उहाँहरूको बिजनेस मोडल पनि क्रस बोर्डर पेमेन्ट्सकै आधारमा डेभलप भएको छ भुक्तानीको सिस्टममा जानलाई हामी अझ कहाँ ध्यान दिनुपर्छ जस्तो लाग्छ यसलाई चुस्त दुरुस्त बनाउनको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा त इन्फ्रास्ट्रक्चर हो हैन इन्फ्रास्ट्रक्चरमा हामी त्यति ध्यान दिँदैनौँ तर इन्फ्रास्ट्रक्चरले ठुलो अर्गनाइजेसन र राष्ट्रले लिभरेज गर्छ हैन त्यही इन्फ्रास्ट्रक्चरको आधारमा भारतका पेमेन्ट भारतीय सिस्टमका पेमेन्टहरू एनपिसिआई युपिआईका पेमेन्टहरू अहिले 37 देशहरूमा त्यसको नेगोसिएसन्स भइरहेछ किनभने उहाँहरूसँग इन्फ्रास्ट्रक्चर छ कस्तो खाले इन्फ्रास्ट्रक्चरहरू चाहिँ चाहिन्छ हाम्रो लागि मेन इन्फ्रास्ट्रक्चर नै पब्लिक डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर हो इन्फ्रास्ट्रक्चर हरेक पेमेन्ट सिस्टमको हरेक ट्रान्ज्याक्सनको आफ्नो प्राइभेट इन्फ्रास्ट्रक्चरमा नगएर पब्लिक इन्फ्रास्ट्रक्चरमा गयो भने गभर्मेन्टले त्यसमा कन्ट्रोल गर्न सक्छ र गभर्मेन्टले त्यसमा सिक्युरिटीको व्यवस्था राख्न सक्छ हैन जसरी 10 वटा 12 वटा डिफरेन्ट इन्फ्रास्ट्रक्चर भयो भने हरेक इन्फ्रास्ट्रक्चरलाई मेन्टेन गर्न ती कम्पनीहरूलाई धेरै लगानी लाग्ने हैन र त्यो इन्भाइरोमेन्टलाई सिक्योर गर्नलाई पनि धेरै अप्ठ्यारो कुराहरू भएको हुनाले उहाँहरूले आफ्नो इन्भेस्टमेन्टलाई प्रोटेक्ट गर्न सकिरहनु भएको छैन त्यसकारण सबभन्दा बढी फिनटेक कम्पनीज र वालेटकै हिसाबमा हेर्ने हो भने इन्फ्रास्ट्रक्चरै सबभन्दा ठुलो कस्ट ड्राइभर हो सबभन्दा बढी कस्ट लाग्ने उहाँहरूलाई त्यही हो र
र यो भार यदि गभर्मेन्टले लिन सक्यो भने अरू पनि फिनटेक कम्पनीजहरू सजिलैसँग फस्टाउन सक्छ भन्ने संसारभरिकै उदाहरणले भन्छ। र सुरक्षा चुनौतीहरू पनि एउटा कुरा रहेको छ र तपाईले भने जस्तै जुन पब्लिक इन्फ्रास्ट्रक्चरमा गयो भने चाहिँ सुरक्षाको कुराहरूमा चाहिँ कतिको हामीलाई चाहिँ निश्चित हुन सक्छौँ हामी यो कुरामा चाहिँ? हैन, पब्लिक इन्फ्रास्ट्रक्चर अन्तर्गत के हुन्छ भने सबैले एउटै नियम फलो गर्नु पर्यो। हाइवेमा ड्राइभ गरे जस्तो हो हैन, सबैले एउटै नियम फलो गर्नुपर्ने भयो हैन, सबैले एउटै नियम गर्नुपर्ने भयो। मोटरसाइकलको लेन एउटा हुन्छ हैन, ड्राइभिङको लेन एउटा हुन्छ, वकिङको लेन एउटा हुन्छ, त्यो चाहिँ इन्फ्रास्ट्रक्चर अन्तर्गत भयो हैन। अब प्राइभेट इन्फ्रास्ट्रक्चरमा त्यो कुराहरू कन्ट्रोल गर्न सक्दैन, किनभने उहाँहरूलाई त्यो कन्ट्रोल गर्न गाह्रो हुन्छ, किनभने उहाँहरूको सिस्टम र नेटवर्कै त्यसरी डिजाइन गरे हुन्छ। पब्लिक नेटवर्कमा सिक्योरिटीलाई बढी ध्यान दिन्छ, डिजिटल पब्लिक नेटवर्कमा। प्राइभेट नेटवर्कमा कन्भिनियन्सलाई बढी ध्यान दिन्छ, हाम्रो ट्रान्ज्याक्सन कति चाँडै होस् भनेर हेर्छ। अब कहिलेकाहीँ कन्भिनियन्सले हेर्दाखेरि सिक्योरिटी ल्याप्सेसहरू आउने चान्सेसहरू धेरै हुन्छ। तर डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको वान अफ दि तपाईँको हामीले भन्छौँ त्यो बेसलाइन, तपाईँको बिल्डिङ ब्लक चाहिँ एउटा सिक्योरिटी हो। त्यो सिक्योरिटी अनुसार पब्लिकले युज गर्ने प्लेटफर्म सिक्योर भएन भने यो सिस्टममा मान्छेको कन्फिडेन्स हट्छ भन्ने हिसाबबाट नै पब्लिक इन्फ्रास्ट्रक्चर। अब हामी थोरै मात्र ज्ञान भएको छ जसलाई यो डिजिटल भुक्तानी सम्बन्धी के कुरामा चाहिँ हामी अलिक सजग भएर यी कुराहरू चाहिँ हामीले चलाउनुपर्छ र अथवा के कुरामा हामीले ध्यान दिनुपर्छ डिजिटल भुक्तानी कारोबारीहरू यिनीहरू गर्दाखेरि? अब तपाईँले मोबाइलबाट कारोबार गर्नुभएको छ भने तपाईँले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको मोबाइल डिभाइसै सिक्योर छ कि छैन। सबभन्दा पहिला त्यो जुन डिभाइसबाट युज गर्ने हो त्यो डिभाइस सिक्योर भएन भने ट्रान्ज्याक्सन पनि सिक्योर हुँदैन। दोस्रो कुरा जुन हामीले चाहिँ बराबर सुन्ने गरेका छौँ, यो ओटिपी लिक भयो, पासवर्ड लिक भयो, यी कुराहरूलाई प्रयोगकर्ताले सुरक्षित राख्नुपर्छ हैन। र थर्ड एस्पेक्टमा के छ भने आफ्नो मोबाइलहरू आफैले प्रयोग गर्नुपर्छ, अरूलाई दिन हुँदैन। किनभने पासवर्डका लिकका कुराहरू धेरै हेर्दाखेरि मैले अरूलाई दिएको थिएँ, उसले प्रयोग गर्यो, उसले मेरो पासवर्ड चोरी गर्यो भन्ने कुरा हुन्छ। यो फन्डामेन्टल चाहिँ एज अ युजर हैन, प्रयोगकर्ताले हेर्नुपर्ने फन्डामेन्टल चाहिँ यी तीनटा कुराहरू हुन्। बाँकी जम्मै 80% कुराहरू नेटवर्क सर्भिस प्रोभाइडर र फाइनेन्सियल सर्भिसेस प्रोभाइडरले हेर्ने हो। तर एज अ युजर चाहिँ यो तीनटा कुरामा उहाँहरूले राम्रोसँग ध्यान पुर्याउनु भयो भने उहाँहरूको तर्फबाट चाहिँ यो गलत काम चाहिँ कसैले गर्न सक्दैन। अर्को भनेको नेपालको कन्टेक्स्टमा हेर्ने हो भने डिजिटल कारोबारीमा केही अनधिकृत कारोबारहरू पनि भइरहेको हामीले सुन्नमा आएको छ, अपराधमा संलग्न कुराहरू, जस्तै गरी अवैध सुनको भुक्तानीमा समेत क्रिप्टो कारोबारदेखि लिएर यी यावत कुराहरू आइरहेका छन्, यी घटनाहरू आइरहेका छन्। यसरी प्रयोग हुनुमा चाहिँ कमजोरी कसको हुन्छ? यो नियमन गर्ने संयन्त्र नभएर निगरानी गर्ने संयन्त्र हाम्रोमा कमजोर भएको हो? निगरानी गर्ने संयन्त्र त रिलेटिभली अनप्लेस छ तपाईँको, तर यी कम्पनीहरूले गलत बाटो चुज गरेर हैन यो फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू गरेको क्लियर देखिन्छ। किनभने जहिले पनि हामीले हेर्दाखेरि नियमन निकायले राखेको जुन नियमहरूलाई उल्लङ्घन गरेकै अवस्थामा यस्ता फ्रडहरू हुन्छ र उहाँहरूले यो फ्रडहरू जानी बुझी नै गरेको फ्रड देखिन्छ, कुनै मिस्टेकबाट भएको फ्रड देखिँदैन हैन। र अहिले जुन यो क्रिप्टोको लगानीहरू जुन भन्नुभयो र गलत किसिमको इन्भेस्टमेन्ट्सहरू उसबाट गए, त्यसको केसेसहरू हेर्नुभयो भने क्लियरली उहाँहरूले चाहिँ त्यो सिस्टमलाई बाइपास गरेर हैन गर्नुभएको छ भन्ने कुरा देखिन्छ। राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति तयार गर्दैछ, त्यसमा डिजिटल कारोबारी व्यवस्थित गर्न कस्तो खाले नीतिहरू अपनाउन आवश्यक हुन्छ? तपाईको सुझाव के छन्? अब कुनै पनि कारोबार गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने त्यो सिस्टममा ट्रस्ट हुनु पर्यो। त्यसै कारण राष्ट्र ब्याङ्कले मौद्रिक कार्यक्रम लिएर आउँदाखेरि यो डिजिटल प्रणाली, डिजिटल भुक्तानी प्रणाली होइन कि फाइनेन्सियल सर्भिसेस, डिजिटल फाइनेन्सियल सर्भिसेसलाई कति भरपर्दो बनाउन सक्छ, यसलाई कति नियम बनाएर कति नियमन गरेर अगाडि जान सक्छ, यो युजर्सहरूको कन्फिडेन्स कसरी बढाउन सक्छ र फिनटेकहरूलाई ग्रो गर्नको लागि कस्तो किसिमको एटमोस्फियर बनाउन सक्छ, यी चारवटा कुराकै आधारमा भोलिको मौद्रिक नीतिको सफलता डिजिटल परिप्रेक्ष्यमा देखिन्छ। त्यसै कारण 4 एस्पेक्ट चाहिँ हो, ब्याङ्क फाइनेन्सियल सर्भिसेस, फिनटेक कम्पनीज, युजर्स र
पब्लिक इन्फ्रास्ट्रक्चर र पब्लिक इन्फ्रास्ट्रक्चरलाई कति अगाडि लिएर जान सक्छ किनभने पब्लिक इन्फ्रास्ट्रक्चर आम नागरिकहरूलाई चाहिने कुरा हो त्यो खालि पेमेन्टको लागि मात्रै होइन डिजिटल सर्भिसेसहरू लिनलाई पनि फाइनेन्सियल सर्भिसेसलाई लिन पनि डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भएन भने पेमेन्ट मात्रै डिजिटली हुने अरू बाँकी चाहिँ जम्मै कुराहरू चाहिँ म्यानुअली हुने भएपछि होइन त्यो सिस्टम्समा मान्छेहरूले युज गर्दैन त्यो सिस्टमको मान्छेहरू विश्वास पनि घटेर जान्छ राष्ट्र ब्याङ्कले आगामी वर्षदेखि पनि डिजिटल करेन्सी ल्याउने भनेर पनि जुन तयारी थालेको छ यो कतिको सम्भव छ होइन सम्भव छ किनभने सुरक्षित त हुन्छ सम्भव त हामीभन्दा कम विकसित राष्ट्रहरू पनि लिएर छन् तर इम्पोर्टेन्ट क्वेसन त्यो कति प्रभावकारी हुन्छ होइन कति इफेक्टिभ हुन्छ कतिजनाले त्यसलाई युज गर्छन् होइन कुन मोडालिटीमा लिएर आउँछ त्यसमा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ होइन अब यो विषयमा कुराहरू बाहिर भएको छैन तपाईँको एउटा एक किसिमको मान्छेले अनुमान मात्रै गरेका छन् डिजिटल सिडिबिसी आउने भन्ने कुरा अब यसमा सेन्ट्रलाइज मोडमा लिएर आउँछ या डिसेन्ट्रलाइज मोडमा लिएर आउँछ होइन हाइब्रिड मोडमा लिएर आउँछ या ब्लकचेन टेक्नोलोजीमा लिएर आउँछ यसका तपाईँको परिभाषाहरू र यो बनाउने समेतहरू धेरै फरक छन् कस्तो किसिमबाट उहाँहरूले लिएर आउनुहुन्छ कस्तो किसिमको अवधारणा पेश गरिन्छ त्यो त अब आइसकेपछि मात्रै थाहा हुन्छ होइन त्यसै कारण विभिन्न राष्ट्रहरूमा विभिन्न किसिमबाट यो डिजिटल करेन्सीको कारोबार भइरहेछ र धेरै राष्ट्रहरूको सेन्ट्रल ब्याङ्क पनि डिजिटल करेन्सीलाई अगाडि लिएर आउनुपर्छ है यो चाहिँ राष्ट्रको लागि चाहिँ इम्पोर्टेन्ट कुरा हो भनेर उहाँहरूले पनि लागिरहनु भएको छ हस् विवेकजी यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद हजुर धन्यवाद हजुर उहाँ हुनुहुन्थ्यो सूचना प्रविधि विज्ञ विवेक राणा आज हामीले उहाँसँग पछिल्लो समय फस्टाएको डिजिटल कारोबार र मौलाएको अपराध नियन्त्रणबारे कुरा गर्यौं